नमस्कार, कार्यक्रम क्षतिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकबिन, समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी स्त्री रोग विशेषज्ञ डाक्टर सुधा शर्मासँग कुराकानी गर्न गइरहेका छौँ, जसको चिकित्सा क्षेत्रमा लामो समयको अनुभव रहेको छ र अहिले पनि उत्तिकै क्रियाशील हुनुहुन्छ। उहाँ पूर्व स्वास्थ्य सचिव पनि हुनुहुन्छ भने नेपाल चिकित्सक सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यो बाहेक उहाँको परिचय भनेको उहाँ लेखक पनि हुनुहुन्छ। उहाँले सिंहदरबारको घुम्ने मेष, त्यसै गरी अप्रमेय नामक दुईवटा पुस्तक बजारमा ल्याइसक्नु भएको छ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रक्षा। धन्यवाद। यो चिकित्सा क्षेत्रमा हुनुहुन्छ होइन, अब सुरुवातबाट के कुरा अलिकति सम्झौँ, यो क्षेत्रमा आउनु यहाँको रहर थियो कि सपना? रहर पनि सपना पनि दुवै हो, किनभने मेरो दाजु दिदीहरू साइन्स पढ्नुहुन्थ्यो अनि त्यो गणेउलाहरू चिरेको, फ्रगहरू, त्यो भ्यागुताहरू चिरेको त्यो हेर्थेँ। अनि त्यसपछि ओहो, सानोमा स्कुलमा एसेहरू लेखिन्थ्यो नि, अनि भविष्यमा के बन्ने भनेर एसेहरू लेख्दाखेरि म डाक्टर बन्छु अनि त्यसपछि गरिबहरूको सेवा गर्छु भन्ने खालको एसेहरू लेख्थेँ। अनि त्यो दाई दिदीहरूले गरेको देख्दाखेरि त्यो पढाइ पनि कस्तो इन्ट्रेस्टिङ जस्तो लाग्थ्यो, अनि म त डाक्टर बन्छु भन्ने सानैदेखिको सपना नै हो मेरो। सपना पुरा भयो, पुरा गर्ने क्रममा अब त सानोबाट देखेको सपना होइन, यहाँसम्म आउँदाखेरि चाहिँ सजिलो रहेछ कि अप्ठ्यारो रहेछ? अप्ठ्यारै थियो नि त, किनभने त्यो बेला नेपालमा मेडिकल कलेजहरू थिएन, वर्षमा थोरै सिट मात्रै आउँथ्यो कोलम्बो प्लान अन्तर्गत। अब त्यसमा कम्पिट गर्नलाई त सुरुदेखि राम्रो पढ्दै जानु पर्यो, अनि एसएलसीमा पनि उत्कृष्ट हुनु पर्यो, आइएससीमा पनि उत्कृष्ट हुनु पर्यो, अनि त्यो थोरै सिट मध्येबाट पाउनु पऱ्यो नि। त्यो हिसाबले पढ्नमा एकदमै मेहनत गरियो। पढ्न गएपछि, मेडिकल कलेजमा गएपछि त त्यो पढाइ गाह्रो छ, त्यो त गाह्रो हुने नै भयो। त्यसमा पढ्नमा चाहिँ कुनै गाह्रो भएन, अनि काममा चाहिँ फेरि हाम्रो महिलाहरूलाई पढाइ त सकियो तर गृहस्थ जीवन पनि गर्नु छ, आमाको दायित्व पनि निर्वाह गर्नु छ, आफ्नो प्रजनन कार्यहरू पनि गर्नु पर्यो, घर हेर्नु पर्यो। मेरो ससुरा वृद्ध अवस्थामा हुनुहुन्थ्यो, अब त्यो सबै जिम्मेवारी उठाउनु पर्यो, अनि अस्पतालको कडा ड्युटी, झन् स्त्री रोग प्रसुतिको त एकदम इमर्जेन्सी, जुनसुकै बेला पनि आउन सक्ने ड्युटी गर्नुपर्ने, बच्चाहरूलाई लिँदै कहिले यता कहिले उता सरुवा हुँदै जानुपर्ने, त्यसले गर्दाखेरि समग्रमा त धेरै नै चुनौतीपूर्ण थियो। तर अहिले फर्केर हेर्दाखेरि चुनौती राम्रैसँग सम्हालिएछ जस्तो लाग्छ। अब यहाँले सुरुवात गर्दाका नेपालका अस्पतालहरूको अवस्था र अहिले अवस्था चाहिँ कस्तो देख्नुहुन्छ अस्पतालहरू? अस्पतालहरूको अवस्था त्योभन्दा पहिलाभन्दा धेरै हदसम्म सुधार भएको छ। जस्तो म सुरुमा प्रसुति गृह थापाथालीमा आउँदाखेरि त्यहाँ भिड बिरामीको बढी हुन्थ्यो, किनभने त्यही अस्पताल महिलाहरूको लागि थियो। अनि म भरतपुरमा, विराटनगरमा, कोशी अञ्चल अस्पतालमा काम गर्दाखेरि डाक्टरहरू हामी एकदम थोरै, तर बिरामीको लोड चाहिँ हेर्नुपर्ने। अब मलाई खास भन्यो भने मलाई त मुटु रोग विशेषज्ञ हुनु मन थियो होइन, तर अब म महिला भएको नाताले महिलाको आउट पेसेन्टमा बसेपछि पुरा महिला मका आउँथे। त्यो महिला जेसुकै रोग भएको भए पनि महिला जति त्यहाँ क्लिनिकमा आइपुग्ने, अनि काखमा बच्चा लिएको बच्चा पनि हेर्नुपर्ने, महिला पनि हेर्नुपर्ने। तर अहिले चाहिँ के छ भने सेवाहरू विशिष्टीकृत भएका छन्, डाक्टरहरूको सङ्ख्या पनि अलि वृद्धि भएको छ। त्यो बेला दरबन्दीमा खासै सरकारले वृद्धि गर्न सकेको छैन यो हाम्रो सार्वजनिक सेवाको हकमा, तर पनि त्यो बेला चाहिँ दरबन्दी रिक्त पनि रहन्थ्यो कि डाक्टर नभएर, अनि भएको डाक्टरलाई कामको बोझ अति हुन्थ्यो। अहिले चाहिँ दरबन्दी चाहिँ धेरै जस्तो ठाउँमा पुरा छ, तर बिरामीको चाप यति धेरै छ कि डाक्टरहरूले काम गरेर भ्याइ नभ्याइ छ। तर धेरै ठाउँमा विशिष्टीकृत सेवाहरू उपलब्ध भए, पहिला भनौँ न सामान्य रोगको लागि पनि बाहिर जानु पर्थ्यो। अहिले प्रसुतिकै क्षेत्रमा कुरा गर्ने हो भने पनि अब निसन्तानको त्यो आइभीएफहरू यहीँ हुन्छ, बाहिर जानु पर्दैन। अब मुटुको शल्यक्रिया यहीँ हुन्छ, मृगौला प्रत्यारोपण यहीँ हुन्छ, विभिन्न न्युरोकाल रोगहरूदेखि लिएर इमर्जेन्सी हाम्रो आइसियु सेवाहरू, पहिला आइसियु नै छैन भन्दा पनि हुन्थ्यो, धेरै गाह्रो थियो, खालि टिचिङ हस्पिटल, वीर हस्पिटलहरू मात्रै थियो। त्यो हिसाबले थुप्रो प्रगति भएको छ, तर गुणस्तरको हिसाबले हामीले सुधार गर्नुपर्ने अझ थुप्रै थुप्रै ठाउँहरू चाहिँ बाँकी छन्। हजुर,
यो समग्र महिलाहरूको अवस्थालाई यहाँले अब विगतबाट अहिलेसम्म हेर्दै हुनुहुन्छ होइन, यो सचेतनाको हिसाबमा नेपाली महिलाहरूको स्वास्थ्यको अवस्था चाहिँ कहाँ छ? त्यसमा पनि धेरै सुधार भएको छ. जस्तो पहिला म भर्खरै डाक्टर पढेर आउँदाखेरि प्रति 1,00,000 जीवित जन्ममा 539 महिलाहरूको मृत्यु हुन्थ्यो होइन. अहिले त्यो सङ्ख्या घटेर 151 झरेको छ. त्यो भनेको 1,000 सङ्ख्यामा हेऱ्यो भने अहिले 1,000 छ भने त्यो बेलामा 8,000 जस्तो महिलाको मृत्यु हुन्थ्यो वर्षमा. त्यो त धेरै राम्रो सुधार भयो नि. त्यसै गरी नवजात शिशु मृत्युमा सुधार आएको छ. अनि महिलाहरूको प्रजनन अधिकारकै पनि पहुँचमा अब हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू र हाम्रो स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्रका कार्यक्रमहरूले सचेतना अभिवृद्धि गर्ने कार्यक्रम त गाउँ गाउँमा पुग्यो. त्यसले गर्दाखेरि परिवार नियोजनको प्रयोग बढ्यो. पहिला एउटा महिलाको औसतमा 3 या 4 बच्चा हुन्थ्यो भने अहिले आएर 1 या 2 बच्चा 1.2 त्यस्तोमा आइसकेको छ. प्रजनन दर 2.1 भनेपछि हाम्रो समग्रमा चाहिँ प्रजनन स्वास्थ्यको अवस्था राम्रो छ. गर्भपतन नै हाम्रो लिगल भयो. पहिला कानुनी प्रावधान थिएन. कति महिलाहरू जेलमा थिए. अब त्यसमा पनि विभिन्न कारणवश भनौँ न गर्भपतन गरायो कुनै कारणले भने पुरुषहरूले चाहिँ दोष नपाउने, महिलाहरू चाहिँ जेल जानुपर्ने अवस्था थियो. अहिले चाहिँ त्यो सबैमा धेरै सुधार भएको छ. पहिला हेरिकन धेरै सुधार छ. पहिला 10% महिलाले स्वास्थ्य संस्थामा सुत्केरी हुन्थे, 90% घरमा हुन्थे भने अहिले झन्डै 80% महिला त स्वास्थ्य संस्थामा सुत्केरी हुन्छन्. अब त्यो करिब करिब नर्मलै भइसक्यो. अब सबै गाउँठाउँमा पनि हाम्रो बर्थिङ सेन्टरहरू गाउँ गाउँमा पनि खुल्या छन्. त्यसले गर्दाखेरि अनि दक्ष सेवा प्रदायक भन्छौँ हामी, नर्सहरू दिदीहरू त्यहाँ गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरूले सेवा दिनुभएको छ. त्यो हिसाबले धेरै राम्रो भएको छ पहिलाको दाजुमा. अब आफ्नो जीवनकालभरि हेरेका केसहरूमध्ये होइन अलिकति जटिल लागेका अथवा आफूले सुधार गरेर एकदम सम्झिराख्ने त्यस्तो केसहरू चाहिँ कस्तो छ? त्यही गर्भपतनकै सन्दर्भमा भनौँ. पहिला इलिगल थियो भने नि, अब म त भर्खरै एमबिबिएस मात्रै पढेर आएको महिला डाक्टर, त्यहाँ भरतपुरमा पोस्टिङ भएको थियो. मैले अघि भनिहालेँ जे पनि महिलाहरू आउँथ्यो भनेर. अनि एउटा महिला त्यस्तै रगत बगेर आएको, मैले त बिस्तारै जाँचेँ, औँला पसारेर यसो हेर्छु, पहेँलो हातमा लाग्यो ग्लोभ्समा है. अनि के हो यस्तो भएर म त आत्तिएँ एकछिन, के हो त्यस्तो भनेर. अनि त्यहाँ हाम्रो निर्देशक हुनुहुन्थ्यो डक्टर दुर्गा मानन्दर, त्यो बेला मेडिकल सुपरिन्टेन्डेन्ट. अनि उहाँलाई मैले सोधेँ, डाक्टर मैले यस्तो यस्तो पेसेन्ट हेरेको, यस्तो छ, मलाई त के हो जस्तो लाग्यो. उहाँ फेरि साह्रै अनुभवी सिनियर डाक्टर, अनि जे पनि उहाँले गरिदिनुहुन्थ्यो कि धेरै कुरा मैले उहाँसँग सिकेँ भने. अनि उहाँले भन्नुभयो, ए यो तपाईँलाई थाहा छैन, यो त एक्रिफ्लेभिन भन्ने त्यो डिटोल जस्तो पदार्थ पहेँलो रङको हुन्छ, एक्रिफ्लेभिन एन्टिसेप्टिक, त्यस्तो पो हालिदिन्छन् त पाठेघरभित्र, त्यस्तोबाट बच्चा यस्तो भएको भनेर भनेपछि म त झसङ्ग भएँ है. त्यस्तो पनि मैले त थाहा थिएन. अनि कहिलेकाहीँ पाठेघरमा त्यो गाईको गोबर अनि स्टिकहरू काठको टुक्राहरू हालेर पाठेघरको मुख त टाइटली बन्द हुन्छ नि, त्यहाँ काठ घुसाइदिएर त्यो खुलाउनलाई गर्दोरहेछ. अनि त्यो त अब स्टेराइल हुँदैन नि त, निसङ्क्रमण गरिएको होइन. त्यसले गर्दाखेरि इन्फेक्सन भएर सेप्टिक भएर कति महिलाहरू जानै जान्थ्यो. कति अविवाहित महिलाहरू अब आउँथे. कति एउटा त अझ मैले देखेछु बिचरा, त्यो हस्बेन्ड नभएको महिला रहे हुनुहुँदो रहेछ. अब यत्रो पेट सुन्निएको छ, जचाउन आउनुभयो. मैले यसो छामेर हेरेँ, बच्चा जस्तो लाग्यो है. दिदी तपाईँको त पेटमा बच्चा छ भने मलाई बेसरी गाली गरिन्, म जस्तो विधवा मान्छेलाई तिमीहरूले यस्तो भनेको के गरेको भनेर. अब कसरी सम्झाउँ मैले उसलाई है, उसलाई थाहा छ किन बच्चा त चल्छ नि त, आमालाई थाहा हुन्छ नि. तर गाउँमा चाहिँ असाइटिस भन्ने अवस्था, पेटमा पानी भरेको अवस्था सोचेर त्यो असाइटिसको औषधि दिएको हुँदै रहेछ कि, पिसाबबाट पानी फाल्ने औषधि. अनि मैले त्यो बेला त अल्ट्रासाउन्ड भिडियो थिएन. अनि मैले, दिदी तपाईँको अब एक्सरे गरेर हेऱ्यो भने त बच्चाको हड्डी सड्डी देखिहालिन्छ, त्यसमा एकचोटि एक्सरे गराऊ है त भनेर भनेपछि, ल म अर्को दिन आउँछु भनेर जानुभयो, आउनु भएन. त्यस्ता सम्झनाहरू त कति छन्, कति भोगियो जिन्दगीमा. अब अलिकति यहाँले लेख्नुभएको किताबका कुरा गरौँ, जुन यहाँले यहाँको पहिलो पुस्तक सिंहदरबारको घुम्ने मेच यहाँले निकाल्नुभयो र सिंहदरबारको घुम्ने मेचमा यहाँ पनि घुम्नुभयो केही समय. अब सिंहदरबारको घुम्ने मेचले यहाँलाई के सिकायो, के भोगायो, अलिकति त्यो कुरा सुन्नु.
सिंहदरबारको घुम्ने मेच चाहिँ त्यो किताबको नाम मेरो कार्यकालको एउटा सन्दर्भमा हेरेर त्यो नाम लिइयो। त त्यो चाहिँ मेरो समग्र केटाकेटीदेखि पछि म तन्जानिया गएर काम गरेर आउने बेलासम्मको मेरो जीवन अनुभवहरू त्यसमा सँगालिएको छन्। हजुर, त्यसमध्ये म स्वास्थ्य मन्त्रालयमा सचिव भएर काम गर्दाखेरिको नेपालको प्रशासन कसरी चल्दो रहेछ भन्नेमा चाहिँ मेरो अनुभव त्यति साह्रो राम्रो छैन। किनभने हाम्रो स्वास्थ्यमा सुधार गर्नुपर्ने खालका कार्यक्रम ठाउँहरू धेरै छन्, गर्न सकिने ठाउँहरू धेरै छन्, तर त्यो राजनीतिक परिवर्तन भइराख्ने अनि मन्त्रीज्यूसँग त्यो स्वास्थ्यको कर्मचारीहरूले, जो प्रशासनिक कर्मचारी चिकित्सक समेत, हामी सबैले एउटा तारतम्य मिलाएर भनौँ न कोअर्डिनेटेड वेमा एउटै दिशामा सबैजना सोचेर काम गर्न नपाउने, र खास गरी मेरो मन्त्रालयमा त्यतिखेर चाहिँ दुईजना सचिव थियो। दुईजना सचिव हुँदाखेरि त्यो कामको बाँडफाँडमा पनि जहिले नै किचकिच हुने, अनि मन्त्रीज्यूहरूलाई चाहिँ एउटा सचिवले यो केही कानुनी प्रावधानहरू देखाएर यस्तो अप्ठ्यारो छ यसरी गरौँ भनेर सल्लाह दियो, ठ्याक्क अर्कोलाई गएर अर्कोसँग अर्को काम गराउने। त्यसले गर्दा एक किसिमको नराम्रो स्थिति त्यहाँ मन्त्रालयमा उत्पन्न भयो। त्यस्तो स्थिति चाहिँ गर्नु हुँदैन भन्ने सोचेर मैले चाहिँ अनि ल भयो एउटै सचिव, मैले मेरो राजीनामा पत्रैमै यसरी स्वास्थ्य मन्त्रालयलाई नै अस्वस्थ हुने गरी दुईवटा सचिव राख्नु उपयुक्त छैन, एउटा सचिव पदै खारिज गरिदिनुहोस्, म चाहिँ राजीनामा दिन्छु भनेर त्यस्तो निवेदन, त्यस्तो व्यवहाराको त्यही एक्ज्याक्ट होइन वर्ड, त्यस्तो निवेदन दिएर अनि मैले छोडेको हो। त्यस भएर त्यो बेलाको चाहिँ प्रशासनलाई अलिकति कटाक्ष हो त्यो, तर समग्रमा चाहिँ त्यो मेरो जीवनकै अनुभवहरूको सँगालो हो। हजुर, अब स्वास्थ्य सचिव हुँदा त अब यहाँले धेरै चुनौती भोग्नुभयो होइन, अब सँगसँगै मन्त्रालयभित्रै पनि का लडाइँहरू यहाँका धेरै रहे, तीमध्ये पनि एकदमै ठुलो चुनौती चाहिँ यहाँको के थियो? ठुलो चुनौती काममा त मलाई कुनै चुनौती लाग्दैन, किनभने काम त मैले निस्फिक्री गर्न सक्छु, गरेको पनि हो। जस्तो म जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा जस्तो पहिला मभन्दा सिनियर डाक्टर दीर्घसिंह बम सचिव हुनुहुँदाखेरि म जनसङ्ख्यातर्फ थिएँ, त्यही बेला पनि त्यो अहिले आमा सुरक्षा कार्यक्रम भनेर जुडाइ, मैले कति प्राउडली हाम्रो मातृमृत्यु घटेको छ यस्तो भने नि, त्यो आमा मातृमृत्युको सेवा महिलाहरूले पाएका छन् भने त्यो कार्यक्रम लन्च गरेको त्यसको नेतृत्व नै मैले लिएको हो है। त्यसलाई पाइलटको रूपमा थालौँ न सानो स्केलमा अनि बिस्तारै बढाउँला भनिराख्नु भएको थियो, मैले भने होइन यो त राष्ट्रिय रूपमा जानुपर्छ भनेर त्यसको आधारहरू प्रस्तुत गरेर राष्ट्रिय रूपमा नै त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। म ठाम ठाममा म पूर्वको झापादेखि लिएर पूर्व इलामसम्म पुगेँ, पश्चिममा रोल्पा, प्युठान, दाङ, त्यो सबै एरियाहरू घुम्दै त्यो कार्यक्रमहरू कसरी गाछ भनेर सबै हेर्दै त्यसलाई संस्थागत गर्दै, तिन मन्त्रालयमा जनसङ्ख्या सचिवको त्यति साह्रो काम थिएन, त्यसले मैले चाहिँ पुरा समर्पित भएर आफ्नो कार्यक्रमलाई नै इस्टाब्लिस गर्छु भनेर लागेँ। र आज मैले मन्त्रालय छोडेको यत्र वर्षपछि पनि 2010 त्यो कार्यक्रम लन्च भएको, अहिले 24 भयो नि त, यत्र वर्षपछिसम्म पनि त्यो कार्यक्रम सुचारु गएको छ, महिलाहरूले सबैले धेरैले महिलाले फाइदा पाएका छन् भनेपछि कार्यक्रम गर्न काम गर्न मलाई कहिले गाह्रो भएन। र हाम्रो प्रसुतिको ड्युटी त त्यस्तै नै हो नि, राति आधा रातमा पनि कल आउँछ, जानै पर्यो, हेर्नै पर्यो, त्यस्तो गरिराखेको मलाई चाहिँ यो किचल हो के, स्मुथली फङ्सन गर्नुपर्ने, सिस्टमबाट चल्नुपर्ने, त्यो सिस्टमबाट नचलेको किचकिच चाहिँ मलाई अलिकति ठिक नलागेको। अनि पछि मैले सोचेँ अब ठिकै छ नि त, मलाई फेरि मेरो मैले म प्रसुति विज्ञ मात्रै नभएर बिचमा मैले मास्टर्स इन पब्लिक हेल्थ सुधा पढेको थिएँ, जनस्वास्थ्य विषय पनि पढेँ, मेरो सिभी एकदम राम्रो थियो, मैले जहाँ पनि जब पाइहाल्छु म किन यो आफ्नो आत्मालाई नै मारी मारिकन म यसरी काम गर्छु, म गर्दिनँ भनेर अनि मैले राजीनामा गरेको हो। र साँच्चै पनि त्यसपछि मैले युनिसेफको पोषण र स्वास्थ्य कार्यक्रमको प्रमुखकै जब पाएँ। यो
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हिँड्दै हुनुहुन्छ। आज हामी डाक्टर सुधा शर्मासँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। जस्तो डाक्टर साहब, अब तपाईँ चिकित्सा क्षेत्रमा क्रियाशील भइरहँदा प्रशासनिकको पनि होइन, प्रशासनिक क्षेत्रमा पनि पुग्नुभयो, नेतृत्व गर्नुभयो, लामो समय त्यहाँ बिताउनु भयो, यो पद र लैङ्गिकतालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? हाम्रो स्वास्थ्यको क्षेत्रमा लैङ्गिकताले चाहिँ त्यति साह्रो असर पार्दैन, किनभने हामी पढ्दाखेरि पनि क्लासमा महिला र पुरुष बराबरी जस्तै नै पढेको हो। इन्डियामा पढ्या हुनलाई मैले छात्रवृत्तिमा, तर हाम्रो स्वास्थ्यमा चाहिँ नर्सहरूको पनि टिम हुने, डाक्टरहरूको पनि टिम हुने गरे हुनाले काममा चाहिँ कम्पिटेन्सी र खट्न सक्ने नै हेरिने हो। तर कहाँनिर हुँदो रहेछ भने प्रशासनतर्फ आएपछि चाहिँ अलिकति मलाई त्यहाँनिर पनि लैङ्गिकताले चाहिँ त्यहाँ चाहिँ असर पारेको। जस्तो हामी नियमित रूपमा काममा काम गर्दाखेरि नो प्रब्लम, तर जब अफिस बन्द भएपछि मान्छेहरू भन्यो न अङ्कमाल गरेर हिँड, भाइ म चिया खुवाउँछु भन्यो, अथवा कसैलाई लग्यो अनि छुसुक्क केही भन्यो, छुसुक्क पत्रिकामा लेखाइदियो, अब त्यसो चाहिँ अथवा बाहिर गएर इन्फर्मल मिटिङहरू गर्ने, त्यो चाहिँ हामीलाई अलिकति नमिल्ने। किनभने मलाई त घरमा पुग्नु छ, बच्चाहरू हेर्नु छ, श्रीमान हुनुहुन्छ, खाना पकाउनु छ, सबै हाम्रो गृहिणीको कामहरू गर्नु छ नि त, त्यस्तोमा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। र पछाडि आज अगाडि कुरा गऱ्यो, सबै कुरा मिल्यो भनेर म ढुक्कले जान्छु, पछाडि के चक्र चलिसकेको हुन्छ, भोलि आउँदाखेरि उस्ताको उस्तै। त्यस्ता कामहरू चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ महिलालाई, तर त्यसमा पनि अचेल त अलिक सुधार भएकै होला। तर पहिला मेरो पालोमा चाहिँ मलाई त्यस्ता कुराहरूले चाहिँ अप्ठ्यारो पार्यो, त नत्र भने हामीलाई लैङ्गिकताले मलाई चाहिँ खासै असर पारेको होइन। हजुर, अब स्वास्थ्य सचिव हुँदै अब यहाँले गर्नुभएको कुनै त्यस्तो विशेष नीतिगत सुधार भनिदिनुहोस् जसले अब स्वास्थ्य नेपालको स्वास्थ्य क्षेत्रमा दीर्घकालीन प्रभाव पारेको होस्? म प्रजनन स्वास्थ्यकै भएको हुनाले एउटा त मैले भनि नै हालेँ अघिको आमा सुरक्षा कार्यक्रम, अर्को पाठीघरको आङ खस्ने कार्यक्रम छ नि, त्यसको पनि सरकारले निशुल्क शल्यक्रियाको कार्यक्रम अगाडि सारेको हो। त्यसले पनि थुप्रो महिलाहरूले फाइदा पाए, त्यसको पनि नेतृत्व मैले गरेको थिएँ। र म स्वास्थ्य सचिव हुनुभन्दा अगाडिदेखि नै पनि हामीले यो महिलाहरूको गर्भपतन अधिकारको लागि म स्त्री रोग तथा प्रसूति विशेषज्ञ समाजको महासचिव, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्ष काम गरेको हो। त्यसमा पनि त्यो हाम्रो समाजले गभर्मेन्टसँग ठुलो एडभोकेसी पनि गरे हो, त्यसलाई ललाई ल्याउनलाई र त्यो कानुनको ड्राफ्ट गर्नलाई पनि, त्यो टेक्निकल कमिटीहरूमा त्यसपछि गाइडलाइनहरू बनाउन, त्यसमा पनि म संलग्न भएर हामीले यो के भन्छन् गर्भपतन कार्यक्रम पनि संस्थागत गरेको हो। त्यो बाहेक अहिले जुन कुरा आइरहेछ त्यसको प्रारम्भिक ड्राफ्टहरू, जस्तो कि स्वास्थ्य क्षेत्रको वित्तीय रणनीति, हेल्थ फाइनेन्सिङ स्ट्राटेजी के हुनुपर्छ, कसरी पैसा जुटाउने, जस्तो विभिन्न कुरामा कर लगाएर हुन्छ कि, कसरी स्वास्थ्यका कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा, अनि लैङ्गिक सेन्सिटिभ बजेटिङका कुराहरू, त्यस्ता कुराहरूमा चाहिँ मैले एउटा भनौँ न त्यहाँ प्रत्यक्ष रूपले अब जेन्डर एन्ड सोसियल इन्क्लुजनका स्ट्राटेजीहरू ल्याउनमा, र अर्को मैले महत्त्वपूर्ण चाहिँ त्यो बेला वान स्टप क्राइसिस सेन्टर भनेर विभिन्न अस्पतालहरूमा लैङ्गिक हिंसाका महिलाहरूलाई, लैङ्गिक हिंसाबाट पीडित व्यक्तिहरूको उपचारको लागि एकद्वार सेवा केन्द्र स्थापना भयो। त्यसमा चाहिँ हाम्रो अहिले दिवंगत भइसक्नुभयो नि पूर्व गृहमन्त्री समेत हुनुभएका मुख्य सचिव भोजराजजी, उहाँ माधवजी, सरी माधव घिमिरेज्यू, मैले गल्ती भने माधव घिमिरेज्यू, उहाँको अध्यक्षतामा उहाँले नै नेतृत्व लिएर हामी धेरै मन्त्रालयका सचिवहरूलाई उहाँले चाहिँ यो कार्यक्रम सुरु गरौँ भन्नुभएको थियो, र त्यसको पुरा नेतृत्व लिएर त्यो गाइडलाइन बनाउनेदेखि लिएर सबै काम मेरो टिमले स्वास्थ्य मन्त्रालयमा गरेको हो। महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ गरेछौँ, धेरै उल्लेख्य कामहरू चाहिँ आयोजन देखिँदै पनि गएका छन् जसका परिणामहरू होइन। अब अलिकति महिला स्वास्थ्यको विषयमा कुरा गरौँ। अहिले चाहिँ वर्तमानमा नेपाली महिलाहरूको स्वास्थ्य प्रमुख समस्याहरू चाहिँ, स्वास्थ्यका प्रमुख समस्याहरू चाहिँ के छन् लाग्छ? महिलाको समस्याहरू चाहिँ पहिलाको जस्तै नै हो, समस्यामा चाहिँ खासै फरक पाएको छैन, पहुँचमा चाहिँ धेरै वृद्धि भएको छ, तर अहिले चाहिँ इक्विटी भनिन्छ नि, समान पहुँचमा चाहिँ ठुलो ग्याप छ। जस्तो कि उदाहरणको लागि
शिक्षित महिलाको यदि हामीले 5 वर्ष मुनिको बालबालिकाको मृत्युदर हेर्ने हो भने शिक्षित महिलाको 10 छ भने स्कुल जान नपाएको अथवा प्राइमेरी स्कुल पढेको महिलाको 60 छ, 6 गुणा अधिक छ। र अब जस्तो कि तराईमा सेवाको पहुँचको हिसाबले त राम्रो छ नि, पहाड सहाड चढ्नु पर्दैन, उकालो ओह्रालो गर्नु पर्दैन, आधा घन्टामा पुगिने स्वास्थ्य संस्था छ, तर सेवाको अपटेक कम छ। त्यसले गर्दाखेरि मातृ मृत्युको तथ्याङ्कमा पनि र सेवाको जस्तो प्रसुति सेवाकै पनि प्रयोगको हकमा तराईमा कम छ, पहाडमा चाहिँ पहुँचेमा पनि अप्ठ्यारो छ। जस्तो हाम्रो सुदूरपश्चिमका जिल्लाहरूमा अथवा कर्णालीका जिल्लाहरूमा धेरै ठाउँमा पहुँचकै कमी छ। हुनलाई अहिले यो राष्ट्रपति एयर एम्बुलेन्स कार्यक्रम मार्फत पनि धेरै पहुँचमा सहज भएको छ, तर एम्बुलेन्स फेरि भनेको बेलामा नपाउने, कहिले वेदरले नदिने, त्यसले गर्दाखेरि हामी सधैँभरि यो टेम्पोररी यो एम्बुलेन्स जस्ता कुरामा भर परेर त पुग्दैन। हामीले त्यस्ता ठाउँका स्वास्थ्य संस्थाहरूलाई अझ राम्रो सुदृढीकरण गरेर अझ सेवा विस्तार गर्नुपर्नेछ। त्यसकारण सेवाको पहुँच र सेवाको गुणस्तरमा चाहिँ हामीले थुप्रै काम गर्न अझै नै बाँकी छ। र हाम्रो परिवार नियोजनको कार्यक्रम पुरानो कार्यक्रम भए तापनि पहिला पहिला जति रेडियोहरूमा प्रचार हुन्थ्यो अचल प्रचार कम भएको छ, त्यसले गर्दा र सायद आफ्नो पुरुषहरू बाहिर गइदिएर पनि होला, त्यसको जानकारी र त्यसको प्रयोग पनि महिलाहरूमा अलिकति कम छ। अनि अब अबर्सन लिगलाइज भएको नै यत्रा वर्ष भयो, 2002 सन् 2002 लिगलाइज भएको, आज 2024 हुँदाखेरि पनि 5 वर्ष अगाडिको जनसाङ्ख्यिक प्रतिवेदनले के देखाएको छ भनेदेखि झन्डै 40% मात्रै यो लिगल छ भन्ने ज्ञान छ कि, बाँकीलाई ज्ञानसम्म पनि छैन। त्यसले गर्दाखेरि र त्यो सेवामै पहुँचमा चाहिँ कमै छ। र हाम्रो चाहिँ औषधि पसलहरूबाट अलिकति अनरेगुलेटेड हिसाबले पनि सेवा प्रवाहहरू भइरहेछन्, जसले चाहिँ दुर्गामी नकारात्मक असरहरू पनि पुर्याउन सक्ने सम्भावना छ। त्यसतर्फ सरकारको ध्यान अलिक बढी केन्द्रित हुनु आवश्यक देख्छु म, यो सुधारको लागि यहाँको सुझाव भयो। अलिकति अहिले वर्तमानमा आएका समस्याहरूमध्ये होइन, हामीले सरस्वती हेर्दा पनि यो महिलाहरूको जुन पिसाब चुहिने समस्या, पाठेघरको सङ्क्रमणका कुराहरू छन् नि, यो चाहिँ विगतको तुलनामा बढेको हो डाक्टर? त्यस्तो चाहिँ बढ्दैन होला, किनभने लाइफस्टाइल का डिजिजहरू हुन् यिनीहरू। सङ्क्रमण चाहिँ यौन सम्पर्कका माध्यमबाट सर्ने धेरै जसो, यौन सम्पर्कले मात्रै होइन, अरू विभिन्न कारण हुन्छन्, तर यौन सम्पर्कका माध्यमबाट सर्ने हुनाले अब यौन पार्टनरहरू बढी भयो अथवा कन्डमहरूको प्रयोग भएन भने सर्ने कुरा त्यो भयो। जब जहाँसम्म पिसाब चुहिने या पाठीघर खस्ने त्यस्तो रोगहरू छ, त्यो चाहिँ महिलाहरूले घाँसको भारी, पानीको बोझ, त्यस्तो बोकेर उकालो ओह्रालो गर्नुपर्ने, त्यस्तोमा बढी आउने हो। र पोषणको अवस्था एकदम नाजुक भयो भनेदेखि हाम्रो शरीरको तन्तुहरू नै बलियो भएन भने त खुकुलो भएर खस्ने भयो नि त, त्यसकारण त्यस्ता फ्याक्टरहरूले अफेक्ट गरे हो। तथ्याङ्क नै एक्ज्याक्टली अहिले र पहिलेको डिफ्रेन्स कति छ त्यो चाहिँ मैले अध्ययन बिना त्यतिकै भन्नु मिलेन, तर सरस्वती हेर्दाखेरि पहिलाभन्दा अहिले बढी देखेको चाहिँ मान्छेहरूले यसको बारेमा फ्रिली बोल्न थाले। पहिला त बोल्नै पनि लाज मान्थ्यो, कति महिलाहरू बिचरा त्यो लेट स्टेजमा त्यो पाठेघर खसेर कुहिएर किरा सलबलाउने भएर पनि आउनुहुन्थ्यो भने अहिले त्यस्तो एक्सट्रिम केसहरू त आउँदैन, अहिले चाहिँ अलिक छिटै नै आउँछन्। किन पहिला जस्तो महिलाहरू अलि लाज मान्नुपर्ने, धक मान्नुपर्ने, घुम्टोमा बस्नुपर्ने अवस्था छैन नि अहिले, त्यसले गर्दाखेरि अलिकति छिटै नै मान्छेहरू आउने भएर देखिएको चाहिँ बढी हो, तर सङ्ख्यात्मक रूपमा चाहिँ मैले हेर्नै पर्छ, म त्यति यकिनले भन्न सक्दिनँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, अन्त्यमा सबै नेपाली महिलाहरूले, अब नेपाली मात्र नभनौँ, सबै महिलाहरूले आफ्नो स्वास्थ्यमा चाहिँ स्वस्थ तरिकाले जिन्दगी जिउनको लागि अप्नाउनु पर्ने कुराहरू के होला, अलिकति टिप्स भनिदिनुहोस्। पहिला त नियमित सन्तुलित भोजन खानु पर्यो, एक्सर्साइजलाई छोड्नु भएन, मानसिक स्वास्थ्यलाई पनि शान्त राख्नु पर्यो, त्यसको लागि ध्यान मेडिटेसनहरू गर्नु पर्यो। र हामीले चाहिँ वर्क लाइफ ब्यालेन्स भनिन्छ नि, हो हामी महिलाहरूलाई प्रतिस्पर्धा गर्नु छ, अगाडि बढ्नु छ आफ्नो प्रोफेसनल करियरमा, तर हामीलाई घर पनि हेर्नु छ, त्यसले गर्दाखेरि त्यो रात रेस भनिन्छ नि, या मुसा कुद्ने जस्तो त्यो मात्रै पनि गर्न आवश्यक छैन। हाम्रो क्षमता अभिवृद्धि भयो भने कसैले पनि हामीलाई रोक्न सक्दैन, त्यसकारण आफ्नो क्षमता अभिवृद्धिमा चाहिँ हामी प्रशस्त ध्यान दिउँ। र मेरो चाहिँ मूल मन्त्र जिन्दगीमा भएको के छ भने,
अर्काको खुट्टा नतानु, हामीलाई अगाडि बढ्नलाई कहाँमा पुग्ने भनेर एउटा आफ्नो एउटा लक्ष्य निर्धारण गरौँ अनि त्यसलाई चाहिने ज्ञान र सिप हामी हासिल गर्दै जाउँ अनि मेहनत गर्दै जाउँ, हामी अगाडि बढ्छौँ। तर लाइफ एउटा ब्यालेन्स्ड सन्तुलित जीवन हामीले बाँच्नुपर्छ, त्यसको लागि हामी सबै कुरा आजकल सोसियल मिडियाहरूले गर्दाखेरि हाम्रो टाइम धेरै अनुत्पादक क्षेत्रमा पनि खेर गइरहेछ, फेरि कतिपय हामी समाजका चाहिने नचाहिने विकृतिहरू देखेर पनि सायद त्यो पनि अँगाल्नुपर्छ कि भन्ने जस्तो दुविधामा हुन्छौँ होला। ती सबै चाहिँ नगरौँ र एउटा लक्ष्यलाई राखेर क्लियर फोकस, मैले मेरो विद्यार्थीहरूलाई भन्ने गर्थेँ, हाम्रो चाहिँ एउटा कोर भन्ने हुन्छ नि, मेन भ्याल्युजलाई हामी नछोड्ने, पेरिफेरल्स भन्ने हुन्छ नि, सबै समाजमा भएका गरे पनि हुने नगरे पनि हुने चाहिने अलि ठिकै ठिकै, त्यस्तामा चाहिँ धेरै समय नखर्चेर आफ्नो कोर भ्याल्युज, आफ्नो फ्यामिली, आफ्नो जब, त्यस्ताहरूमा चाहिँ राम्रोसँग फोकस गरेर साथीभाइको कुराहरू र समाजलाई हामीले के दिन सक्छौँ, यो समाजलाई अगाडि बढाउनमा हाम्रो भूमिका के हुन्छ, सामान्य कुरा, घरै सफा राखे भयो, टोल छिमेकै सफा राखे भयो, मान्छेहरूलाई सिकाए भयो, होइन, त्यसलाई मात्रै सामान्य कुरा गर्दै पनि अगाडि गऱ्यौँ भने मलाई लाग्छ हाम्रो एउटा मन र शरीर दुवै, हाम्रो हेल्थको डेफिनिसनमा नै परिभाषा नै मन र शरीर स्वस्थ हुनुपर्छ भने छ नि, त्यस कारण अहिले चाहिँ मानसिक स्वास्थ्य पनि ठुलो च्यालेन्ज छ मान्छेहरूलाई, स्ट्रेस पनि छ नि, टेन्सन भन्छन् हाम्रो महिलाहरू, त्यो स्ट्रेसलाई कम गर्ने, त्यसको लागि चाहिँ हामी मेन कुरा हामी बलियो हुनु पऱ्यो, हामी निरोगी हुनु पऱ्यो, त्यस भएपछि जस्तो सुकै च्यालेन्जसँग पनि लड्न सकिन्छ। हुन्छ, यहाँको सुझाव सहित होइन कार्यक्रममा आएर आफ्नो अनुभूतिहरू राखिदिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, थ्याङ्क यू। हस् धन्यवाद। आज हामीले कुरा गऱ्यौँ डाक्टर सुधा शर्मासँग, विशेष गरी उहाँको चिकित्सा जिन्दगीदेखि लिएर प्रशासनिक क्षेत्रमा उहाँका योगदानका कुराहरू गऱ्यौँ। धेरै ठाउँमा उहाँले आफूलाई नेतृत्वदायी भूमिकामा राखेर नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सकारात्मक प्रभावकारी परिणामहरू पनि उहाँले दिन सफल हुनुभएको छ। उहाँको आगामी जिन्दगीको सफलताको कामना गर्दै अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNNHD हेर्दै गर्नुहोला। नमस्कार।